नमस्कार। आजको जुन चाहिँ कार्यक्रम भइरहेछ है, गीतकार गणेश थापाज्यूको गीति सङ्ग्रहको जुन चाहिँ लोकार्पण कार्यक्रम छ, यसमाथि चाहिँ केही भनिदिनुहोस्। नमस्कार। भारतीय नेपाली गीतकार सङ्घको यो हाम्रो प्रथम कार्यक्रम हरसिंह सार्वजनिक भवनमा हामीले सम्पन्न गरिरहेका छौँ। यसमा हाम्रो आज विशेष प्रमुख अतिथि हुनुहुन्छ श्री कवीर बस्नेतज्यू, अनि प्रमुख विशिष्ट अतिथि हुनुहुन्छ श्री पेमा लामाज्यू, अनि म स्वयंले यसको सभाध्यक्षको भार लिएको छु। कारण हाम्रो सभापति श्री अजित बस्नेतज्यू बिसन्चो हुनुभएर बिरामी हुनुभएर उहाँले आफ्नो उपस्थिति दिन सक्नु भएन। त्यसैले यसको कार्यभार उहाँले मलाई नै सुम्पिनु भयो। र आज जुन चाहिँ हामीले कार्यक्रम गर्दैछौँ यो हाम्रो प्रथम कार्यक्रम हो। कार्यक्रममा श्री गणेश थापा कृत आशा गीति सङ्ग्रहालयको हामी लोकार्पण समारोहमा सम्पूर्णलाई हामीले स्वागत गरेका छौँ। र अहिले हामी कार्यक्रम सुरु हुन लागिरहेछ र यो के कस्तो कार्यक्रम हुन्छ तपाईहरुले त्यही हेरेर तपाईहरुले पनि हामी भविष्यमा हाम्रो गीतकार सङ्घमा तपाईहरुले जोडिन आउन सक्नुहुन्छ। यति भन्दै म धन्यवाद दिन्छु। नमस्कार। सम्पूर्ण च्यानलहरुलाई सबैलाई मेरो नमन। र आज 25 अप्रिल 2021 को दिन मेरो निम्ति खुबै खुसीको दिन हो। बडा हर्षबोध भइरहेको छ र यो मेरो गीति सङ्ग्रह निकाल्ने धेरै पुरानो सोच हो, तर त्यो सपनालाई मैले साकार गर्न सकेको थिइनँ। आज ईश्वरको कृपा, मेरो स्वर्गीय आमाबाबाको आशीर्वादले, घर परिवारको सहयोगले, अग्रज अनुजहरूको सहायताले गर्दा आज यो विमोचन हुन गइरहेको छ। म अति हर्षित छु र हजुरहरूलाई मेरो विषयमा छोटकरीमा भन्नुपर्दाखेरि अहिलेसम्म मैले जम्मा 11वटा एल्बम, 3वटा एकल एल्बम लगायत जम्मा 11वटा एल्बम गीत प्रदान गरिसकेको छु र श्रोतावर्गले आशीर्वाद दिनुभएर म सधैँ नै अघि बढ्न सफल भएको छु जस्तो मलाई लाग्छ। तपाईहरुको आशीर्वाद, तपाईहरुको सहयोगको मलाई अति आवश्यक छ, जसको कारणले गर्दा अझै धेरै गीतहरू सृजना गर्न सकौँ भन्ने चाहना पनि छ। र आज यो गीति सङ्ग्रह जो आशा विमोचन हुन गइरहेको छ र यो आशा विषयमा मैले भन्नुपर्दाखेरि मानिस जन्मदेखि नै आशावादी हुन्छ। जबसम्म मृत्युशय्यामा मृत्युले अँगाल्दैन तबसम्म मानिस आशावादी नै हुन्छन्। र म पनि एउटा आशावादी, एउटा मानव अधिकारले म पनि आशावादी छु। र यो गीति सङ्ग्रह लोकार्पित भइसके पश्चात सम्पूर्ण पाठकवृन्दले मन पराइदिनुहुन्छ, अति रुचाइदिनुहुन्छ भन्ने धेरै आशा साँचेको छु। अनि यो गीति सङ्ग्रहद्वारा अन्य अनुजहरू पनि प्रेरित भएर उहाँले पनि अझै सृजना गर्न सक्छन् कि भन्ने पनि एउटा आशा। अनि यो खालके सङ्ग्रहहरू अझै धेरै निकाल्न सक्छु कि भन्ने आशा राखेको कारणले गर्दा मैले यो गीति सङ्ग्रहको पनि आशा राखेको र हजुरहरू समक्ष मैले प्रस्तुत पस्किसकेको छु र रुचाइदिनुहुन्छ, माया गर्नुहुन्छ, सधैँभरि यसरी नै आशीर्वाद दिनुहुन्छ भन्ने आशा राख्दै मेरो भन्नुपर्ने यही अन्त। गीति सङ्ग्रहभित्र चाहिँ कतिवटा गीतहरू समावेश गर्नुहुन्छ? यसमा बेसी छैन, खालि 49-49वटा गीतहरू मात्र मैले समावेश। अनि गीति सङ्ग्रहभित्र भएको गीतहरूलाई कुनै सङ्गीतहरू भन्नुभएको छ कि भिजुअलाइजहरू गर्नुभएको छ? हजुर, यसमा जम्मा 49वटा गीतमा कमसेकम 29-30वटा चाहिँ अघिबाटै यो रेकर्डेड हो। त्यसमा सम्पूर्ण गीतहरू मैले यहाँ समावेश गरेको छु। त्यो बाहेक अन्य नयाँ गीतहरू पनि मैले यसमा समावेश गरेको छु। अनि भिडियोहरू कमसेकम यसमा उदय मनिला सोताङ लगाएर 9-10वटा चाहिँ भिजुअलाइज गरिसकेको छु। थ्याङ्क यू। म
भारतीय नेपाली गीतकार सङ्घको अध्यक्ष श्री अजित बस्नेत सरले एउटा आज उहाँ हाम्रो आजको कार्यक्रममा उपस्थित हुन सक्नु भएन। यसर्थ उहाँले एउटा चिठी पठाउनु भएको छ। म यो चिठीलाई पठन गरेर आजको कार्यक्रम सुचारू गर्न चाहन्छु। श्रद्धेय भारतीय नेपाली गीतकार सङ्घ दार्जिलिङ स्थापित 2021। श्रद्धेय मूल सचिव भारतीय नेपाली गीतकार सङ्घ दार्जिलिङका सेवामा विषय आशा गीत सङ्ग्रहको विमोचनमा उपस्थित हुन असमर्थ बारे निवेदन पत्र। महोदया नमस्कार। भारतीय नेपाली गीतकार सङ्घ दार्जिलिङको तत्वावधानमा आयोजित यस सङ्घका सदस्य गीतकार श्री गणेश थापा कृत आशा उत्तरदायित्वपूर्ण उपस्थितिद्वारा कार्यक्रमको सफलता उपस्थित हुन असमर्थ छु। 21/8/2021 को डाक्टरी जाँचको परिणाम स्वरूप 7 दिनसम्ममा घर बाहिर नजाने सल्लाहको पालना गर्न तयार छु। परिवारलाई बधाई चढाउँछु। सङ्घ परिवार अनि कृति परिवारका मूल सदृय उद्देश्य सफल होस् शुभकामना छ। सङ्घको उज्यालो पाइला भोलिको पहिलो प्रेरणा श्री गणेशै बढुन्। अरू शुभकामनाका विमोचन कार्यक्रममा हामी सबै उपस्थित भइसकेका छौँ। हाम्रा विशिष्ट मुख्य अतिथि साथै अग्रज कलाकारगण साथै गणेश थापा सरलाई माया गरेर आउनुहुने सबैजना उपस्थित भइसकेका छौँ। यसर्थ यस कार्यक्रम अब हामी यस गीति सङ्ग्रह आशा गीति सङ्ग्रहको विमोचन कार्यक्रममा शुभ 7 दिन हामी यस कार्यक्रमलाई सञ्चालन गर्नको निमित्त म श्रद्धेय सर कमल रेग्मीज्यूलाई यस मञ्चमा यस डाइस अगाडि आएर आफ्नो आजको कार्यक्रम अघि बढाइदिने। नमस्कार, स्वागत अनि अभिवादन। मान्छे देख्दा रमाएर अङ्गालो लाग्ने दिनहरू पनि गएछ। सायद मान्छेसित मान्छे नै डराएर परपर हुनुपर्ने यस्तो बेलामा हामी डराउँदै त्यो परपरलाई अलिक वरवर सार्दै यहाँ भेला भएका छौँ। तथापि आफ्नो सुरक्षा आफैसित छ। सेनिटाइजर बिर्सिनु भएको छैन होला। मास्क पनि सबैसित छ। त्यसको सही सदुपयोग होस् भन्ने म कामना राखेको छु। ब्रह्माण्डमै त्राही छु। बिहान उठ्दा कञ्चनजङ्घालाई घामको किरणले यति सुन्दर बनाइराखेको हुन्छ, तथापि हामी खुसी हुन सकेका छैनौँ। बाग बगैँचामा ढकमक्क फुलहरू फुलिराखेका छन्। देखेर तिनीहरूलाई पनि मनमा शान्ति मिल्दैन। कता कता त्यो अदृश्य भनिएको सङ्क्रमणले हामीलाई भित्रै सताइराखेको छ। आज यदि जाना भोलि उति जाना त्यो जाँगाभित्र को कहिले पर्छ अनिश्चित छ। जे नहोस् फेरि पनि भन्छु,
आफ्नो सुरक्षा आफैसित छ, सेनिटाइजर छ हामीसित, मास्क छ हामीसित। हामीले गर्न सक्ने भनेको अहिलेलाई त्यति हो। रह कुरा उनी ईश्वरसित छ, उनले जा भनेर पठाएका छन् हामीलाई, आउने नीति पनि सायद दिएर पठाएका छन्। त्यसपछि त केही नहोला भनेर हामी मनलाई घरिघरि ढाडस दिन्छौँ। जे नहोस्, यति भनिसकेपछि अब अरू विलम्ब नगरी गीतकारहरू थुम्का थुम्का थिए, फुल थिए। ती फुलहरूलाई टिपेर एउटा माला बनाउने अभिष्ट हो यो भारतीय नेपाली गीतकार सङ्घ। भर्खरै जन्मिएको 1 महिना पनि लगभग भइसकेको छैन। अनि यो भारतीय नेपाली गीतकार सङ्घको यो उद्घाटन कार्यक्रम एउटा यस्तो संयोग बन्यो, आदरणीय गणेश थापाकृत गीत सङ्ग्रहबाट श्री गणेश हुनु पाउनु हाम्रो निम्ति सौभाग्य हो। त्यसैले शुभ काममा गणेशजीलाई साक्षी राखेर हामी काम गर्थ्यौँ। अनि भारतीय नेपाली गीतकार सङ्घले गणेशको साकार रूप नै यहाँ साक्षी राख्न पाएको छ। त्यसैले हाम्रो निम्ति यहाँ आज गणेश हुनुहुन्छ। यो कोरोना कालमा थप्पडी मार्न चाहिँ पाइन्छ। त्यसो गर्दाखेरि त्यो हातमा लागेको सेनिटाइजर अलिकति भिजिन्छ। अब त्योलाई एक ठाउँ राखौँ र हामी अलिकति रमाउँ न है। भोलि के तिर जान्छु। कता कता मन दुखिराखेको, निराश भइराखेको, पूर्ति नभइराखेको यस्तो क्षण छ। यस्तो बेलामा आदरणीय गीतकार गणेश थापाले हामीलाई आशाको एउटा बाटो देखाएका छन्। प्रत्येक शुभ अशुभ कुनै पनि कुराको समय हुन्छ। आशा गरौँ यो जुन चल्दै गरेको महामारी छ यसको पनि अन्त निश्चित छ। अनि त्यो अन्त चाँडै नै होस् भन्ने हामी कामना पनि गर्दै भोलि आउने यो उज्यालो र सामान्य जीवनले पाउने सामान्य गतिको आशा पनि हामी आजबाट गर्छौँ। आजको यस कार्यक्रममा हाम्रो निम्तोलाई आत्मसात गरेर स्वीकार गरिनु भई यहाँहरू टाढा नजिकबाट आउनु भएको छ। यहाँहरूलाई पुनः एकपल्ट स्वागत म गर्दछु। र आजको यस कार्यक्रममा अध्यक्षको आसनमा हामीले हाम्रा सङ्घकै अध्यक्ष प्राध्यापक अजित बस्नेतलाई निवेदन गरेको भए तापनि उहाँको स्वास्थ्य अलिक प्रतिकूल भएकोले गर्दा उहाँ उपस्थित हुन पाउनु भएन। तर भारतीय नेपाली गीत लेखनमा दार्जिलिङको पक्षबाट एउटा अभिभावकीय भूमिका, एउटा अभिभावकीय जिम्मेवारी आफ्नो काँधमा बोकेर निरन्तर गीत लेखनलाई यहाँसम्म ल्याइपुर्याउने अनि उनी पछि थुप्रै गीतकारहरूलाई प्रेरणा र प्रोत्साहन गर्दै दार्जिलिङको गीत लेखन क्षेत्रलाई उर्वर बनाउने एकजना यस्ता गीतकार हामीसित हुनुहुन्छ। दार्जिलिङको गीत र उनको नाम परस्परमा पर्यायवाची लाग्छ। अझै उनैले हिँडेका पाइलाहरूलाई पछ्याउँदै हिँड्ने गीतकारहरूमध्ये एकजना हुँ म पनि। जे लेख्छन् खिप्ती गरेर लेख्छन् अनि लेखिएका ती गीतहरू एकपछि अर्का लोकप्रिय हुन्छन्। चर्चित हुनु एउटा कुरा, लोकप्रिय हुनु अर्को कुरा। अहिले चर्चामा त यो सामाजिक सञ्जालले थुप्रै कुराहरूलाई ल्याउँछ र त्यो चर्चित बन्छ।
तर त्यो चर्चामा मात्रै रहन्छ, मान्छेको मन मस्तिष्कमा रहँदैन, त्यसले लोकप्रियता पाउँदैन। तर यी गीतकारका गीतहरू कुन लोकप्रिय छैनन् खोज्नु अम्मे पर्छ। त्यसैले पनि लोकप्रिय गीतहरू यहाँको सदैव चर्चित छन्। उनी गीतकारलाई म आजको यस कार्यक्रम अध्यक्षता गरिने हुन सादर निवेदन गर्दछु। मेरा आदरणीय दाई श्री पुरन गिरी। कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, त्यही बोलीले गर्दा पिउँछन् मानिसहरूले विष, राजै मानिसहरूले विष। देखि लिएर अहिलेका युवा पुस्ताले गाउने, युवा गायक गायिकाका पुस्ताले गाउने एकसा एक गीतका स्रष्टा पुरन गिरी दाईलाई आज हामीले आजको यस कार्यक्रम अधिष्ठाताको रूपमा यहाँ स्थापना गर्यौँ। भारतीय नेपाली यो सृजनशील लेखनको क्षेत्रमा जति उर्वरता छ, समीक्षा समालोचनाको क्षेत्रमा त्यो उर्वरता उस्तो छैन, अलि ताक्सिएको छ भन्ने कुरा हामी थाहा पाइराखेका छौँ। तर त्यो समालोचनाको क्षेत्रलाई सम्यक दृष्टिकोणले हेर्दै के अग्रज, के अनुज, के स्थापित, के नवोदित सबैलाई उत्तिकै समय र आफ्नो परख दिँदै आइरहनु हुने अहिलेका पुस्ताका एकजना अध्ययनशील समालोचक आदरणीय प्राध्यापक कवीर बस्नेत हाम्रो आजको यस निम्तोमा प्रमुख अतिथिको अभिभार लिँदै आइपुग्नु भएको छ र म यहाँलाई प्रमुख अतिथि रूपमा मञ्चमा निवेदन गर्दछु। दार्जिलिङ राजकीय महाविद्यालयका प्राध्यापक कवीर बस्नेत अहिलेका समयका एकजना प्रखर समालोचक हुनुहुन्छ र यहाँलाई प्रमुख अतिथिको रूपमा पाउनु हाम्रो निम्ति गर्वको कुरा हो। लिँदा सानो होला, खुम्चिँदो होला, तथापि गाउँको गजुर गाउँलाई नै सुहाउँछ, त्यसपछि छिमेकी हुँदै अघि बढ्छ। जब जब हामी लेबोङ भन्छौँ त्यसमा पनि हर्सिङ भन्छौँ, त्यो हर्सिङको शिरमा गजथम्म बसेको एउटा उज्यालो नाम छ। त्यो नामले कमाएको प्रशस्त काम छ अनि त्यसैलाई देखाएर हामी नेपाली गीतको उचाइ गहिराई नाप्छौँ। त्यो आदरणीय नामलाई देखाएर, त्यो अनुहारलाई देखाएर हामी दार्जिलिङे हौँ भनेर गर्व गर्छौँ। यस्ता हस्तीलाई हर्सिङले आफ्नो काख दिएर राखेको छ। तपाईहरुको माया, तपाईहरुको स्नेह, तपाईहरुको प्रेरणाले नै उहाँलाई, उहाँको नामलाई हाम्रो र उहाँको कामलाई हाम्रो भन्न पाएका छौँ हामी। आदरणीय गायक पेमा लामा स्वरलाई, पेमा लामा सरलाई म मञ्चमा यसरी सम्बोधन गर्दछु। जसको कारणले आज हामी यहाँ छौँ, जसले आज यस कार्यक्रममा तपाईँ हाम्रो भेट गराउने एउटा चमर्को दिनुभएको छ। यसै त धेरै अघि नै यहाँले गीतहरू लेख्न थाल्नुभएको हो। विभिन्न सङ्गीतकारहरूका सङ्गीतहरूमा सङ्गीतबद्ध भई, विभिन्न गायक गायिकाहरूका स्वरहरूमा स्वरबद्ध भई यहाँका गीतहरू प्रचार प्रसारमा छन्, हामीले सुनिसकेका छौँ। अनि साङ्गीतिक दृष्टिकोणले ती गीतहरू सङ्गीतमा एउटा भेट भए पनि नेपाली गीत लेखन, नेपाली गीत साहित्यको क्षेत्रमा
गीतकारबाट हुनुपर्ने सहयोग अझै अपेक्षित थियो। त्यसैलाई पुरा गर्दै एउटा सिङ्गो कृति नेपाली गीत साहित्यलाई दिन यहाँ सफल हुनुभएको छ। आदरणीय गीतकार गणेश थापालाई म मञ्चमा सादर निवेदन गर्दछु। म भारतीय नेपाली गीतकार सङ्घको पक्षबाट भन्दा पनि पहिले म कृतिकार गणेश थापाको पक्षबाट मञ्चमा उपस्थित स्रष्टाहरूलाई खदा अर्पण गरेर स्वागत गरिदिन अनुरोध गर्दछु। गर्नको निम्ति म सङ्घका सदस्य श्री पेम्पा येलु अनि श्री सूर्य दियालीलाई निवेदन गर्दछु। आजका कार्यक्रम अध्यक्ष प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरूलाई म निवेदन गर्दछु। या कुन्देन्दु तुषारहार भवा या शुभ्रवस्त्राभिधा या वीणावरदण्ड मण्डितकरा या श्वेतपद्मासन या ब्रह्मचित शङ्कर प्रभृति विधिर्मे सदा वदन्ता सामापातो सरस्वती भगवती निश्चेष्य जागृता। हे माता सरस्वती, यहाँको अनुग्रह यहाँको आशीर्वाद हामीमा सदैव बसिरहनु बनिरहोस्। संसारले विश्व ब्रह्माण्डले भोग्नु परिरहेको यो महामारी चाँडै अन्त होस्, जीवनले सामान्य लयमा बदल्न पाओस्। यो पीडा सम्पूर्ण धरतीकै छ अहिले, यसबाट पार लगाउनुहोस्। तपाईँको उपस्थिति हामी अनुभव गर्छौँ। आस्तिकहरूले मान्ने गरेको तपाईँको अस्तित्व यदि छ भने यति बेला तपाईँको अस्तित्व प्रकटको बेला छ, तपाईँको आशीर्वाद अनुग्रहको बेला छ। तपाईँले संसारलाई महामारीबाट बचाउनुहोस्। अहिले सबैले भोगिराख्नु परेको पीडाबाट पार लगाउनुहोस्। हे ईश्वर, हामी यही कामना गर्छौँ, हाम्रो कामना पुगोस्। यहाँलाई सादर धन्यवाद। गायन, नृत्य आदिमा हामी कोही भन्दा पछि छैनौँ। हामीले आफ्नो योग्यता, आफ्नो क्षमता र आफ्नो प्रतिभाले भ्याएसम्म आफूलाई ठाउँ ठाउँमा प्रस्तुत गरिसकेका छौँ। हो भने जस्तो हामी मञ्च पाउँदैनौँ, तर मञ्च नपाए पनि मन पाएका ती कलाकारहरूले भने आफूलाई सधैँभरि तयार तत्पर गरिराखेका हुन्छन्। सानैदेखि नृत्य कलामा पोख्त रही अहिले कोरियोग्राफसम्म गर्न सक्षम हुनुभएकी नृत्य कलाकार आयुष्मा थापालाई यति बेला म वन्दना नृत्यको निम्ति मञ्चमा निवेदन गर्दछु। यहाँको वन्दना नृत्यपछि हाम्रो कार्यक्रम अघि बढ्दछ।
नमिलेको जस्तो पनि भइराखेको छ। त्यो नमिलेकोलाई मिलेको बनाउनु नै आफ्नो पद। हामी यहाँ आइराखेका छौँ हर्सिङमा, अथवा हामी तपाईँहरूका पाहुना हौँ, अतिथि हौँ। हामीलाई स्वागत जनाउनु पर्ने यहाँहरूले हो, तर त्यसो भइराखेको छैन। हामी नै यहाँलाई स्वागत जनाउँदैछौँ। अर्थात् हामी तपाईँहरूको त्यो अधिकार खोज्न आएका चाहिँ होइनौँ। फेरि हामी तपाईँहरूको आफ्नै मान्छे हौँ। तपाईँहरूको घरमा हामी पाहुना भएर आएका होइनौँ, तपाईँहरूकै घरको सदस्य हौँ भन्न आएका हौँ। त्यसैले त यो कार्यक्रमको आयोजना भारतीय नेपाली गीतकार सङ्घले गरेको छ। त्यसै कारणले गर्दा यहाँ तपाईँहरू यहाँ भित्रकै हुँदै पनि मामाको घोडामा मेरो हिही हामीले गरिराखेका छौँ। धृष्टता माफ गर्नु। आफ्ना गीतहरूले थुप्रै गायक गायिकाहरू प्रसिद्ध बनाए। आफ्ना गीतहरूले धेरै सङ्गीत सर्जकहरू बनाए, तर आफू पर्दा पछाडि बसिरहे। सन्तोकै छ। हल्ला खल्लादेखि टाढा, चर्चा संवादहरूदेखि पर, न कसैको प्रशंसाले गजक्क, न कसैको निन्दाले थचक्क, एक लगनीले काम गरिराखेका छन्। आफू त गर्छन्, अरूलाई पनि गर्नुपर्छ है भन्दै उकेरा लाउँदै हिँड्छन्। उनै गीतकार दलसिंह अकेला आज हामीसित छन्। भारतीय नेपाली गीतकार सङ्घको सहसचिव दलसिंह अकेला सरलाई स्वागत सम्बोधन राखिदिनुको निम्ति मञ्चमा निवेदन गर्दछु। स्वागत सम्बोधनको निम्ति म निवेदन गर्दछु आदरणीय दलसिंह अकेला। कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, कृतिका र उपस्थित सबैलाई मेरो न्यानो स्वागत छ। भारतीय नेपाली गीतकारको सङ्घको पक्ष मलाई विश्वास छ आज हामी जति पनि उपस्थित छौँ कोही पनि पोजिटिभ भएर आएको छैन। हामी सबै नेगेटिभ भएर आएका छौँ। यो ईश्वरको कृपा हो हामीमाथि र ईश्वरलाई हामी धन्यवाद दिँदै म दुई शब्द स्वागत भाषण गरेको छु। भारतीय नेपाली गीतकार सङ्घको स्थापना 2 महिना पनि पुगेको छैन। अघि आदरणीय गीतकार कवि कमल रेग्मीज्यूले भनिहाल्नुभयो। जब भविष्यमा भारतीय नेपाली गीतकार सङ्घको उच्चारण हुँदछ, भविष्यमा इतिहास लेखिँदछ, त्यो समय कृतिकार आदरणीय गणेश थापाज्यूको आशाको उच्चारण पनि निश्चय नै त्यस समय गरिनेछ। कारण हाम्रो सङ्घको प्रथम चरणको शुभारम्भ कार्यक्रम नै गणेश थापाज्यूको स्कृतिबाट भएको छ। र स्वागत भाषणमा मैले आफ्नो निजी कुरा राखौँ भन्दै थिएँ। त्यो हिजो एउटा किताब पढिरहेको थिएँ। किताब म बारम्बार पढ्छु। अस्कर वाइल्डको, हाम्रो सञ्जय नानीलाई थाहा छ, सञ्जय नानीले पढिसक्नु भएको छ किताब, द पिक्चर अफ डोरियन ग्रे। त उहाँले मलाई भन्नुभयो, अस्कर वाइल्डले मलाई भन्नुभयो, ए म भोलि हाम्रो गीतकार गणेश थापाको पुस्तक विमोचनमा जाँदैछ, तैँले त्यो कुराहरू नराख, मैले भनेको कुरामा मैले भनेको कुरा चाहिँ भनेँ त्यहाँनिर। र म अस्कर भाइले छेउमै पनि उभिरहनु भएको छ, मलाई अवगत हुँदैछ र म अस्कर भाइलाई नै निवेदिएर उहाँको आज्ञामा गर्छु। र उहाँले के भन्नुभएको छ भने कलाकारहरूमाथि, द आर्टिस्ट इज द क्रिएटर अफ ब्युटिफुल फिल्म।
द आर्टिस्ट इज द क्रिएटर अफ ब्युटिफुल थिङ। कुनै पनि कलाकारहरूले संसारमा सुन्दर वस्तुहरूको सृजना गर्छ। ब्रह्मले सृजना गरे संसारलाई, तर यदि ब्रह्मले कलाकारहरू चाहिँ संसारमा नदिएको भए बाँच्नु र कृतिकार गणेश थापाज्यूलाई आफ्नो अमूल्य कृति आशाको निम्ति सर बधाई दिँदछ, मङ्गलमय शुभकामना दिँदैछ। किनकि उहाँले हामीलाई सुन्दर चिज दिनुभएको छ। अब फेरि म के भन्नु लागेको थिएँ, अस्ट्रोबाले पछाडिबाट मलाई भन्दैछ, मेरै कुरा भएन। अब उहाँको कुरा नमान्नु भएन। त्यो चाहिँ कसको लागि भन्नु हुँदैछ भन्दा उपस्थित तपाईँहरूको निम्ति भन्नु हुँदैछ। त उहाँले के भन्नुभएको छ भने कलालाई माया गर्ने, कलालाई प्रेम गर्ने, कलालाई स्नेह गर्ने र सुन्दर चिज देख्ने व्यक्तिहरू अत्यन्त सभ्य हुन्छन्। र यहाँ तपाईँहरू जस्तो सभ्यको उपस्थिति पाउँदा हामी आनन्दले प्रफुल्लित भएका छौँ। अब अलिकति कुरा गर्छु स्वागत भाषणमा। गणेश थापाज्यू विश्राम गरिकन गीत सृजना गर्ने व्यक्तित्व हुनुहुन्छ। त उहाँको यस कृतिभित्र हामी धेरै असल असल वस्तुहरू हामी पाउँछौँ। जातिवादको घटनाहरू घटेका तथ्याङ्कहरू, रुमाली गीतहरू, अत्यन्त मिठा मिठा सुन्दर सृजनाहरू हामी गणेश थापाको कृतिमा पाउँछौँ। र यो कृति कस्तो भयो भनेर भन्दा अस्ट्रोबाले यो कुरा चाहिँ भनाइ भनेर भन्दैछ, देयर इज नो सच थिङ एज मोरल or an immoral book. Books are well written, that's all. र हामीलाई जति पनि सृजना गणेश थापाज्यूले दिनुभएको छ त्यो अत्यन्त सुन्दर छ। र मैले पटक पटक भन्दैछु, कलाकारहरूलाई बहुमूल्य रत्न भनिन्छ, तर म चाहिँ भन्छु कलाकारहरू अक्सिजन। अक्सिजन छैन भने कोही पनि बाँच्न सक्दैन। र आशा गर्छु यो कृतिले आउने पिँढीहरूलाई एउटा प्रेरणा दिनेछ। र यो स्वागत भाषण म यतिकैमा सिद्ध्याउँदै म दुईवटा कुरो कमल रेग्मीज्यूलाई भन्छु। हामी गीत सुन्दाखेरि हामी मन्त्रमुग्ध हुन्छौँ, मेलोडी पाउँछौँ। र त्यस्तै प्रकारले खोला जस्तै सलल बग्ने आफ्नो वाक्यांशहरूले मन्त्रमुग्ध पार्ने प्रतिष्ठित गीतकार कवि कमल रेग्मीज्यूलाई धन्यवाद दिँदै फेरि पनि यहाँलाई स्वागत गर्दै म यहाँबाट बिदा दिन चाहन्छु। वरिष्ठ गीतकार एवं कवि कमल रेग्मी सरलाई धन्यवाद। र आज यस विमोचन कार्यक्रमका प्रमुख आकर्षक श्रद्धेय वरिष्ठ गीतकार गणेश थापाको यस विमोचन कार्यक्रममा मैले उहाँको परिचय राख्न पाउँदाखेरि आफूलाई अत्यन्तै भाग्यशाली ठानेको छु। र श्रद्धेय आजका यस समारोहका सभाध्यक्ष महोदय श्रद्धेय प्रोफेसर कवीर बस्नेतज्यू, उहाँ भारतीय नेपाली साहित्यमा अर्थात् नेपाली साहित्यकै एकजना वरिष्ठ समालोचक पनि हुनुहुन्छ, दार्जिलिङ सरकारी महाविद्यालयका। आजका प्रमुख अतिथि श्रद्धेय लब्ध प्रतिष्ठित गीतकार
पुरन गिरिज्यू, हाम्रा लेबुङ भेलीका गौरव भनेर हामीले सधैँ मानेर आएका अनि विश्व नेपाली संसारले नै मानेर आएका स्वर्गीय गायक पेमा लामा सर अनि आजका प्रमुख आकर्षक कृतिकार स्वर्गीय गणेश थापाज्यू र उहाँको परिचय मैले राख्नको लागि धेरै थियो, थुप्रै थियो। यद्यपि उहाँ स्वयंले मलाई भन्नुभयो, सर मेरो परिचय तपाईँले राख्नु हुँदाखेरि विशेष गरेर गीत साहित्यसँग संलग्न कुरोहरू मात्रै छोटकरी रूपमा राखिदिनु होला भन्नुभयो र त्यसोस्ले गर्दामा मैले उहाँको सम्पूर्ण उपलब्धिहरू, उहाँको कर्महरू यसरी अगाडि राख्न नसकेता पनि एज अ लिरिसिस्ट एउटा गीतकारको हैसियतमा अनि गीत साहित्यमा उहाँको योगदान के कति छ छोटकरीमा राख्ने मैले दृष्टता गर्दैछु र कुनै भुल भए म क्षमा प्रार्थी छु। र अघि हाम्रो आदरणीय दलसिंह सर, श्रद्धेय दलसिंह सरले भन्नुहुँदै थियो सबैजना नेगेटिभ नै हुनुहुन्छ होला, पोजिटिभ कोही पनि छैन होला भन्नुहुँदै थियो। माफ गर्नु होला सर, म चाहिँ पोजिटिभ भएर आएको छु, तर त्यो पोजिटिभ चाहिँ कोरोनाले होइन, दिमागले, सोचले म एउटा पोजिटिभ आशा लिएर आएको छु। र उहाँको म परिचय यसरी छोटो रूपमा राख्दैछु। नेपाली सङ्गीत एवं साहित्यको उर्वर भूमि दार्जिलिङ स्थित लेबुङको हर्सिमठमा स्वर्गीय माता फुलमाया थापा अनि पिता पदमबहादुर थापाको परिवारमा स्वनाम धन्य गणेश थापाको 11 फरवरी 1957 जन्म भएको हो। सानै उमेरदेखि परिश्रमी र लगनशील स्वभाव भएका गणेश थापाले प्रभुदास मुखिया भोटिया बस्तीको प्राथमिक पाठशालाबाट प्राथमिक शिक्षा आर्जन गरी दार्जिलिङको नगरपालिका बाल उच्च विद्यालयबाट स्कुल फाइनल उत्तीर्ण गरी दार्जिलिङकै सन्त जोसेफ कलेजबाट विशुद्ध विज्ञान प्योर साइन्समा स्नातक डिग्री हासिल गर्न भएको हो। त्यसपछि उहाँले बीएडको डिग्री पनि हासिल गरी सुकेपोखरी उच्च माध्यमिक विद्यालयमा शिक्षकको पेसा अपनाउनु भयो। फेरि पछि शिक्षा सङ्घ उच्चतर माध्यमिक विद्यालय लेबुङमा शिक्षकै पदमा नियुक्ति लिएर आउनुभयो। सहशिक्षकको पदमा नियुक्ति लिएर आउनुहुने गणेश थापा सरले 2002 देखि 2017 सम्ममा भने शिक्षक प्रभारीको भार वहन गर्नुभयो। यही 2002 देखि 2017 सम्मको अवधिलाई शिक्षा सङ्घ उच्च माध्यमिक विद्यालयको स्वर्णकाल भन्दा अतियुक्ति नहोला। एक असल शिक्षक साथै उहाँ एक सफल प्रशासक यानी कि एडमिनिस्ट्रेटर पनि हुनुहुन्छ भन्ने प्रमाण यही कार्यकौशलले स्थानीय बासिन्दाहरूमाथि छाप छोडिसक्नु भएको छ। पेसागत रूपमा शिक्षण पेसा अपनाएर जीवन धान्न लागे तापनि विभिन्न समयमा विभिन्न राजनीतिक, सांस्कृतिक एवं सामाजिक सङ्घ संस्थाहरूसित संलग्न रही आफ्नो समाज र जातिको उत्थानमा उहाँ लागि पर्नुभएको कुरो क्षेत्रवासीहरूको नजरबाट ओझल हुन सकेका छैनन्। यी बाहेक पनि गणेश थापाको बहुमुखी प्रतिभा साङ्गीतिक र साहित्यिक क्षेत्रमा पनि त्यत्तिकै झल्किएको हामी पाउँछौँ। साङ्गीतिक क्षेत्रमा गीतकारका रूपमा उहाँलाई एकजना स्थापित गीतकारको घरमा उभ्याउन सकिन्छ। उहाँले लेख्नुभएका गीतहरू प्रसिद्ध गायक गायिकाहरू जस्तै श्री पेमा लामा सर,
श्रीमती हीरा रसाइली, उदय मङ्गेरा सोताङ आदि आदि प्रसिद्ध गायक गायिकाहरूले गाइसक्नु भएको छ। र तपाईँहरूले यहाँ नजिकै एउटा गीतको भिजुअल पनि देख्नुहुँदैछ र गीत बजिराखेको छ। यो गीतको लिरिसिस्ट पनि गीतकार पनि हाम्रो स्वर्गीय गणेश थापा सर नै हुनुहुन्छ। कृपया एकचोटि फेरि हाम्रो कमल सरले र उहाँले हालसम्ममा यस गीत साहित्यको निम्ति गर्नुभएको के कति काम रहेछ र उहाँले हाम्रो निम्ति के कुरो दिएर यो हाम्रो नेपाली साहित्यिक संसारमा उपलब्धि स्वरूप यो हामीले सजाएर राख्न सक्ने के चिज रहेछ म तपाईँहरूलाई यहाँनिर फेरि त्यसको सूची पढेर सुनाउँछु। र प्रथम उहाँले शुक्र राई, उहाँ आरकेएसपीका एकजना सहशिक्षक हुनुहुन्छ। उहाँसँगको सहलेखनमा गीती सङ्गालो नाता 2002 लोकार्पण गरिसक्नु भएको छ। एकल गीत सङ्गालो रोमान्स इन्डिया 2005 उहाँले लोकार्पण गरिसक्नु भएको छ, जसका थुप्रै गीतहरू अति प्रचलित पनि भइसकेका छन्। श्री सरोज राणाको घामपानी बाल गीत, जसले दार्जिलिङमा एउटा बाल गीतको एउटा ठुलो एउटा क्रान्ति जस्तै मचाएको थियो र हाम्रो आदरणीय सरोज राणा सर पनि हुनुहुन्छ होला यतै कृपया उठिदिनु म अनुरोध गर्दछु। उहाँलाई पनि कृपया एकपल्ट जोरदार ताली बजाउनु। र त्यस गीती सङ्गालोमा घाम पानीमा पनि हाम्रो आजको स्रष्टा गणेश थापाको एउटा गीत परेको थियो, समावेश भएको थियो। अर्को नौलो इतिहास लेख्नु छ आन्दोलन कालमा, यो 2017 को होइन 86 र 87 को आन्दोलन काल हो सर। यो 17 माफ गर्नुहोला, 2007 सालको जुन चाहिँ एउटा हाम्रो गोर्खाल्यान्डको दोस्रो चरणको आन्दोलन भएको थियो, त्यस समय गीतको एउटा बाढ चलेको थियो र गीतले मान्छेलाई आन्दोलित गर्ने अर्कै मान्छेमा एउटा नशा चढेको थियो र त्यस बखत उहाँले एउटा आन्दोलनको गीतको एउटा एल्बम पनि निकाल्नु भएको थियो। सायद उहाँको त्यो सहलेखन थियो र नौलो इतिहास लेख्नु छ आन्दोलनको गीत। त्यसमा जम्मा उहाँका 4वटा गीतहरू समावेश भएका छन्। यो 2008 सालमा लोकार्पण भएको थियो। अनि लब्ध प्रतिष्ठित गायक श्रद्धेय पेमा लामाको सोलो एल्बम सङ्गीतमै सलाममा पनि उहाँको गीत, गणेश सरको गीत एउटा परेको थियो, त्यो समावेश भएको थियो। 2010 यसको लोकार्पण भएको हो। अनि मेरो पनि नाम आएको रहेछ श्री सुरेन्द्र गुरुङ। म स्वयं आज गर्वसँग मैले पेमा लामा सरको पछि फेरि सुरेन्द्र गुरुङ भन्नु पाउँदाखेरि मलाई पनि कता मेरो हाइट बढेको जस्तो लागेको छ। र मेरो अघि हाम्रो आदरणीय कमल सरले पनि भन्नुभयो, त्यति बेला उहाँ नै हुनुहुन्थ्यो यसका गीतका। यो गीत एल्बमलाई उहाँले नै के गर्नुभएको थियो, समीक्षा गर्नुभएको थियो। र यो एल्बममा पनि हाम्रो श्रद्धेय सरको एउटा गीत परेको थियो, गणेश थापा सरको। यो 2014 लोकार्पण भएको हो। अनि लगत्तै पछि फेरि हामीले 2015 उहाँकै तत्परतामा हामीले शिक्षा उच्चतर माध्यमिक विद्यालयमा विद्यार्थी नानीहरूलाई लिएर एउटा एल्बम पनि तयार गरेको थियौँ, गीत एल्बम। र त्यसको नाम थियो शिखर बोक्नलाई र त्यसमा पनि उहाँका 2वटा गीतहरू समावेश भएका थिए। अनि उदय अनि मणिला सोताङको स्वरमा एकल एल्बम ऊ अनि म भित्रको मनन भाग 1 यो 2016 लोकार्पण भएको थियो। साथै श्री अरविन्द लामा जो आदरणीय
पेमा लामा सरको आफ्नो भतिजो हुनुहुन्छ, उहाँले निकाल्नु भएको जुन चाहिँ एउटा सोलो एल्बम थियो जो त्यसमा पनि आदरणीय गणेश थापा सरको गीत एउटा गीत समावेश भएको थियो र यो लोकार्पण भएको 2016मा। अनि माया प्रधानको मायाको सङ्गालो एल्बम र त्यसमा पनि आदरणीय गणेश सरको गीत समावेश भएको थियो एउटा, यो लोकार्पण भएको थियो 2017मा। अनि उहाँको पछिल्लो एल्बम भनौँ उदय अनि मनिला सुतारको स्वरमा एकल एल्बम ऊ अनि म भित्रको मनन भाग 2 यो 2018मा लोकार्पण भएको थियो र यति धेरै गीती सङ्गालोहरू उहाँले लोकार्पण गरिसक्नु भएको छ। उहाँ एकजना प्रतिष्ठित मात्र नभएर हाम्रो कमल सरले भन्नुभएको जस्तो एकदमै सबैले मन पराउने गायक स्वरकार पनि भइसक्नु भएको छ, शब्दकार पनि भइसक्नु भएको छ र उहाँले प्राप्त गर्नुभएको र त्योभन्दा पहिले अर्को एउटा उहाँले टेलिफिल्म पनि उहाँले एउटा प्रदर्शन गरिसक्नु भएको छ, निर्माण गरिसक्नु भएको छ, त्यो हो ग्रहण। तपाईँहरूले सायद लोकल च्यानलहरूतिर हेरिसक्नु भएको छ, अवलोकन गरिसक्नु भएको छ। यो 2007मा प्रदर्शित भएको र उहाँको गीती एल्बमको यति धेरै सूची हुँदाहुँदै उहाँले अहिले त्यहाँदेखि अलिकति हटेर उहाँले गीत साहित्यपट्टि अहिले जुन चाहिँ रुचि देखाउनु भएको छ र त्यसको निम्ति हामी उहाँलाई बधाई दिन्छौँ। र आज उहाँको जुन चाहिँ एउटा आशा गीत सङ्गालो हामी माझ लोकार्पण हुन गइरहेको छ र उहाँले प्राप्त गर्नुभएको पुरस्कार एवं सम्मानहरू पनि म यहाँ तपाईँ समक्ष प्रस्तुत गर्न लागेको छु। र गोर्खा दुःख निवारक सङ्घ दार्जिलिङले प्रत्येक वर्ष सङ्गीत प्रतियोगिता आयोजन गर्छ। त्यसमा 42औं वार्षिक सङ्गीत प्रतियोगितामा उहाँको एउटा गीत लोकधुनमा आधारित आधुनिक गीत रहेछ, त्यो तारे धेरैमा। र त्यो गीतले उहाँले प्रथम लोकधुनमा आधारित आधुनिक गीतको प्रथम पुरस्कार पनि हत्याइसक्नु भएको छ। यो वर्ष 2000 खासै साल याद भएन र जे होस् उहाँले 42औं वार्षिक सङ्गीत प्रतियोगितामा लोकधुनमा आधारित आधुनिक गीतमा त्यो तारे भिरैमा भन्ने गीतको निम्ति प्रथम पुरस्कार प्राप्त गरिसक्नु भएको छ। एकचोटि जोरदार ताली बजाउनु। अनि यो बाहेक ऊ अनि म भित्रको मनन भाग 2 उदय अनि मनिलाद्वारा स्वरबद्ध गीती एल्बमको एउटा गीत 2 दिनको चोला हो। त्यो तपाईँले सुनिसक्नु भएको गीत हो। 2 दिनको चोला हो गीतको निम्ति उहाँलाई हिट्स एफएम नेपालद्वारा पनि पुरस्कृत गरिसकिएको छ। अझै जोडले ताली र यसरी उहाँले थुप्रै छन्। उहाँले नेपाली साहित्य, नेपाली सङ्गीत, नेपाली सांस्कृतिक आर्ट साथसाथै सामाजिक कार्यहरू पनि यस क्षेत्रको निम्ति थुप्रै गरिसक्नु भएको छ। यद्यपि यस गीत साहित्यसँग संलग्न मात्रै उहाँले मेरो परिचय राखिदिनुहोस् है भन्ने कारणले गर्दा मैले यति छोटो रूपमा उहाँको यो परिचयलाई समेटेर राखेँ। जे होस् हामी लेबुङवासी सधैँ उहाँको यस कार्यलाई सराहना गर्छौँ। उहाँ एकजना अग्रज गीतकार हुनुहुन्छ र हामी जति पनि यस विधामा लागि परेका छौँ
र यस विधामा लागिपर्ने जति पनि युवा जमातहरू छन्, युवा कलाकारहरू छन्, सङ्गीतकारहरू छन् र उहाँ सबैले हामी आदरणीय गीतकार गणेश थापाले हेर्नुभएको पाइलामाथि पछ्याएर अघि बढ्नेछौँ र उहाँले जुन चाहिँ प्रथम यो आशा गीत सङ्ग्रह आज विमोचन हुन गइरहेछ यो निकाल्नुभयो र यसको निम्ति मेरो आन्तरिक व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक बधाई, साथसाथै भोलिको दिनमा पनि यस्तो कार्य निरन्तर रहिरहोस् भन्दै पनि शुभकामना दिँदछु। धन्यवाद। उहाँले मेरो भन्नुभएको थियो अब केही क्षणमा यो हाम्रो हुनेछ, यो हाम्रो बनाइदिन हुन म मञ्चमा आसीन कार्यक्रमका प्रमुख अतिथि, अध्यक्ष, विशिष्ट अतिथि एवं कृतिकार स्वयंलाई अनुरोध गर्दछु। अब हामी कृति आशाको लोकार्पणमा जान्छौँ। भेट्नै नसक्ने, छान्नै नसक्ने गरी दुखिराखेको एउटा पिरलो बेला छ अहिले। न खुलेर कसैसँग हाँस्न सकिन्छ, न कसैसँग खुलेर बोल्न सकिन्छ, न मजाले अङ्गालो मार्न सकिन्छ। त्यस्तै बिखालो बेला छ अहिले। दिन त्यही छ, रात त्यही छ, घाम उस्तै छ, जुन उस्तै छ, तर पनि गर्न मन नलागिराखेको एउटा अल्छे जागर कचल्टिराखेको बेला छ अहिले। यस्तो बेलामा पनि ती तमाम कुराहरूलाई चुनौती स्वरूप लिएर केही गर्नेहरूकै जित हुन्छ भनेर आफ्नो काममा लगनशील भई लागेर हामीलाई एउटा आशा दिनुभएको छ। यो आशा यो एउटा भौतिक एउटा पुस्तक मात्रै नहोस्, यो आशा हामीभित्र हामीले महसुस गर्ने एउटा सर्वश्रेष्ठ थोक बनोस् अनि यसले साँच्चै हामीमा त्यो आशा प्रक्षेपण गरोस् अनि त्यो आशा लिएर हामी भोलिको दिनको पर्खाइमा बसौँ। हामी यही कामना गर्दै यहाँलाई सादर धन्यवाद दिएर म कार्यक्रमका प्रमुख अतिथि आदरणीय कवीर बस्नेत महोदयलाई कृति लोकार्पण भएको घोषणा गरिदिनु हुन निवेदन गर्दछु। आज गणेश थापाकृत गीत सङ्ग्रह आशा लोकार्पण भएको म यो मञ्चबाट घोषणा गर्दछु। हामीले कृति लोकार्पण गऱ्यौँ। अब कृति भनेको कुनै स्रष्टाको आफ्नो सन्तान हो अनि यो सन्तान जन्माउने कृतिकार उसका जनक जननी हुन्छन्। त्यसैले कृतिकारको बाबुकै रूपमा यो भारतीय नेपाली गीत साहित्यमा दिनुभएको यो जुन कृति छ यस बारेमा केही हामीले कृतिकारबाट सुन्नै पर्ने हुन्छ। मैले मेरो अध्ययन अनि मेरो खोज र मेरो अध्ययन अभिगतले भ्याएसम्म सङ्ग्रह गर्दै गरेको सङ्कलन गर्दै गरेको अहिलेसम्मको यो 95औं कृति हो। भारतीय नेपाली गीत साहित्यमा यो 95औं कृति हो। अहिलेसम्म भारतीय नेपाली गीत लेखनमा यो गीतको किताब छाप्ने काम सन् 1900 सालबाट सुरु भएको हो। 1900 सालबाट भनेपछि आज 121 वर्ष भयो। 121 वर्षसम्ममा
खालि 95वटा गीत सङ्ग्रहहरू प्रकाशित छन्। त्यो अत्यन्तै थोरै हो। त्यसै कारणले मेरो सधैँ गीतकारहरूसँग आग्रह रहेको हुन्छ, गीतको सङ्ग्रह निकाल्नु। हामी सङ्गीतको लागि गीत लेख्छौँ, गायनको लागि गीत लेख्छौँ, त्यो ठुलो महासागरमा गएर कहाँ बिलाउँछ, तर कृतिको रूपमा हर्सिङ सार्वजनिक भवनमा मेरो गीत सङ्ग्रह आशाको यो लोकार्पण कार्यक्रममा आजको कार्यक्रमको प्रमुख अतिथि श्री कवीर बस्नेतज्यू, दार्जिलिङ सरकारी कलेजका प्राध्यापक, साथै प्रतिष्ठित समालोचक, उहाँले धेरै पुस्तकको गहन अध्ययन गरेर समालोचना गरिसक्नु भएको छ र आदरणीय कवीर सर, भारतीय नेपाली गीतकार सङ्घका सचिव, भारतीय नेपाली गीतकार एक वरिष्ठ र प्रतिष्ठित आदरणीय गीतकार पुरनगिरीज्यू, अनि भारतीय नेपाली जगतका हाम्रै गाउँका शिरपेज, हाम्रो गाउँको मात्र नभएर हाम्रो जातिकै शिरपेज, प्रतिष्ठित गायक, लोकप्रिय गायक आदरणीय पेमा लामा सर, दिल्ली अकादमी युवा पुरस्कारले पुरस्कृत अनि हृदयस्पर्शी गीतहरू दिनुहुने गीतकार कवि आदरणीय कमल रेग्मी सर, यहाँ उपस्थित हुनुभएका भारतीय नेपाली गीतकार सङ्घका सम्पूर्ण अग्रज गीतकार, सबैलाई अनि आज यहाँ उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु हुने उपस्थित हुने सम्पूर्ण समग्रमा मेरो 2 हात जोडी सर्वप्रथम नमस्कार चढाउँदै मैले कृतिकारको रूपमा 2 शब्द राख्नुपर्ने रेग्मी सरले जो जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी निभाउन म यहाँ तपाईँको छोटो समय लिन गइरहेको छु। र हुन त हामी यो साहित्यिक कार्यक्रम भनेपछि अघिबाटै नाक खुम्च्याउँछौँ, हामी यसमा त्यति चासो राख्दैनौँ। यसैले गर्दा साङ्गीतिक कार्यक्रम र साहित्यिक कार्यक्रममा धेरै नै अन्तर पर्न जान्छ। साङ्गीतिक कार्यक्रममा रङ्गशाला खचाखच हुन्छ भने साहित्यिक कार्यक्रममा सानो कोठामा आयोजन गर्न पनि त्यो कोठालाई भर्न हम्मे पर्न जान्छ। तैपनि तपाईँहरूले आज मलाई माया गरेर भारतीय नेपाली गीतकार सङ्घको निमन्त्रणालाई आदर गरेर यदि बेसी मात्रामा उपस्थित गरिदिनु भएकोमा भारतीय नेपाली गीतकार सङ्घ एवं मेरो तर्फबाट हजुरहरूलाई धेरै म धन्यवाद दिन चाहन्छु। र आज भनिन्छ नि मौकामा चौका हानिहाल्नु, र म पनि यो मौकामा चौका हिर्काउँ कि भनेर अघिदेखि सोच्दै थिएँ। र यो मौकालाई म नगुमाइकन हजुरहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। भाषा बाँचे जाति बाँच्छ,
भाषा बाँचेन भने जाति बाँच्न गाह्रो हुन्छ र हाम्रो अस्तित्व बचाउने मूल खाँबो भाषा साहित्य हो र सबैले आफ्नो साहित्यको सेवा साहित्यको जगेरा गऱ्यो भने अहिले हामी भारतीय नेपाली साहित्य जुन तहमा पुगेका छौँ निश्चय पनि शिखर छुन्छ भन्ने दुई मत निश्चय पनि हुँदैन र कसैले सबैकोमा यो हकीकत हुँदैन। कसैले कविता लेखेर कसैले गीत लेखेर कसैले उपन्यास सृजना गरेर कसैले कथा सृजना गरेर साहित्यको सेवा हुन्छ भन्नु गलत भावना हो। जसकोमा क्षमता छन् सृजना गर्ने शक्ति छन् उनीहरूले त गीत लेख्छन् कथा लेख्छन् उपन्यास लेख्छन् नाटक लेख्छन् आफ्नो जस्तै व्यस्तता समयलाई पनि पलटेर राखेर एक पक्षबाट एक दृष्टिकोणबाट साहित्यलाई सेवा गरिरहेका हुन्छन्। तर जसकोमा क्षमता छैन जसले लेख्न सक्दैन साहित्यको दन्तेस पनि बुझ्दैनन् त म कसरी सेवा गर्नु भनेर सोच्नुहुन्छ भने तपाईँहरूले पनि जसले साहित्यको दन्तेस पनि बुझ्दैनन् साहित्यको अर्थ पनि जान्दैनन् तपाईँहरू सबैले साहित्यलाई निश्चय नै सेवा गर्न सक्नुहुन्छ माया गर्न सक्नुहुन्छ। त्यो कसरी भने सर्जकहरूले सृजना गर्छन् खुबै परिश्रम गरेर सृजना गरेका हुन्छन्। यो जति पनि सर्जकहरू हुनुहुन्छ उहाँको अनुभव छ मैले भनिरहनु पर्दैन। तर जति पनि सर्जक हुनुहुन्न जसकोमा क्षमता छैन जसले सृजना गरेका छैनन् त्यो सृजना गर्दा कति परिश्रम गर्नुपर्छ कति लगनशीलता हुनुपर्छ उहाँलाई निश्चय पनि अनुभव हुँदैन। तर म भन्छु त्यति परिश्रम गरेर लगनशील भएर साहित्यमा सेवा गरिरहेका छन् हाम्रो भाषाले सेवा गरिरहेका छन् भने तपाईँहरूले एउटा केही गर्नुपर्ने जिम्मेवारी रहन्छ। सो जिम्मेवारी के हो भने सर्जकले सृजना गरेको पुस्तकहरू कविताहरू गीतहरू उपन्यासहरू समालोचनाहरू तपाईँले किनेर अध्ययन गरेर पनि सेवा गर्न सक्नुहुन्छ नि। त हाम्रोमा एउटा कस्तो प्रवृत्ति छ भने मेरोमा सृजना गर्ने क्षमता छैन र म साहित्य बुझ्दिनँ र मैले अध्ययन गर्नुपर्छ भन्ने आफ्नो जिम्मेवारी हामी परतिर पन्छाएका हुन्छौँ। र हजुरहरूलाई म दुई कर जोडेर बिन्ती गर्न चाहन्छु तपाईँहरूले सृजना गर्नु नसके तापनि सर्जकहरूले जो सृजना गरेका छन् त्यो किनिदिन चाहे बजारको पुस्तक पसलमा किन नहोस् त्यो किनिदिन नहिचकिचाइकन मन चाङ्गो नगरिकन तपाईँहरूले त्यो कृति किनिदिनु भयो भने कृतिकारमा निश्चय पनि तपाईँहरूले अदृश्य रूपमै भए पनि तपाईँले प्रेरणा दिइरहनु भएको हुन्छ। त्यसैले म अनुरोध गर्छु तपाईँहरूले यसरी साहित्यमा जति पनि सृजना भएका छन् त्यो सबै तपाईँले किनिदिएर आफ्नो प्रति सुरक्षित राखेर भए पनि सेवा गरिदिनुहोस् भन्ने म विनम्र निवेदन गर्दछु। अब सबैको मनमा एउटा जिज्ञासा होला यो गीति सङ्ग्रहको नाम आशा किन र यो पनि म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। मानिस जन्मदेखि नै आशावादी हुन्छन्। तपाईँहरू जस्तै म पनि आशावादी हो। हामीले कुनै कर्म गर्छौँ हुन त कर्म गरेपछि फल आशा नराख्न भन्छन् तर कता कता कुन कुरामा हामी फलको आशा राखिरहेका हुन्छौँ। आशा त छ नि क्या। तपाईँहरूले आफ्नो नानीलाई दुःख कष्ट गरेर शिक्षा दिनुहुन्छ सकि नसकि भ्याइ नभ्याइ अर्थ पुगोस् या नपुगोस् तपाईँले राम्रै स्कुलमा नानीको अध्ययन गराउन चाहनुहुन्छ। तपाईँको त्यहाँ कता कता एउटा झिनो आशा छ नि त। कतै मेरो नानी अरू जस्तै नै शिक्षित भएर
योग्य भएर मलाई भविष्यमा केही हेर्छन् कि भन्ने आशा त छ नि, जिउनु आशा पनि छ नि। त्यस्तै यो कृति आशाले, यो गीत सङ्ग्रह आशाले नवोदित अनुज गीतकारहरू प्रेरित गरेर कतै अर्को गीत सङ्ग्रह पनि सृजना हुन्छ कि भन्ने मैले आशा साँचेको छु। यो गीत सङ्ग्रह तपाईँले अध्ययन गरेर तपाईँले रुचाइदिनु भएर, मलाई माया गरिदिनु भएर, मलाई आशीर्वाद दिनु भएर अझै अर्को गीत सङ्ग्रह पनि निकाल्न सक्छु कि भन्ने एउटा आशा छ मनमा। र यस्तै आशाहरू दिएर मैले यो गीत सङ्ग्रह पुस्तकको नाम पनि आशा राखेको हुँ। अनि एउटा पुस्तक प्रकाशनमा ल्याउनु भनेको कुरो तर होइन। त्यो सम्पूर्ण यहाँ अग्रजहरूलाई जसले अघिबाटै साहित्यमा कतिवटा आफ्नो देनहरू दिइसक्नु भएको छ, उहाँलाई थाहा भएको कुरो हो। फलामको चिउरा चबाउनु सहज छ। एक त अर्थको कमी, अर्को पुस्तक विमोचन भइसके पश्चात त्यो पुस्तकलाई म ठेगाना लगाउन सक्छु के त, पाठक भेटाउँछु के त भन्ने अर्को डर, एउटा त्रास, एउटा शङ्का रहेको हुन्छ। तर यो पुस्तक मैले जब घर परिवारमा प्रकाशनमा ल्याउनु मैले कुरा गरेँ तब मैले गर्व गर्नुपर्छ। मेरो श्रीमती, मेरो 3 छोरा 3 बुहारी समग्र मिलेर, विशेष गरेर 3 छोरा बुहारीले यो प्रकाशनको जिम्मा लिइदिने भयो। म ढुक्क भएँ र आफूले जे सोचिन्छ त्योभन्दा धेरै प्राप्त गर्नु भनेको भाग्यमानी हुनु हो। र म पनि भाग्यमानी, मैले जे सोचेँ त्योभन्दा धेरै मैले सहयोग प्राप्त गर्न सकेँ। त्यसैले गर्दा यो पुस्तकमा प्रकाशनको नाम स्वरजय प्रकाशन राखेको छ। तपाईँले पुस्तक अध्ययन गर्दाखेरि, पठन गर्दाखेरि हेरिदिनु होला, प्रकाशन स्वरजय प्रकाशन छ। अब यो स्वरजय किन राख्यो यो पनि तपाईँलाई प्रश्न राखेको। मेरो 3 छोराहरू स्वर्णिम, समीर अनि सञ्जय, 3 छोराहरू छन्। स्वर्णिमको स्व हामीले सर्व सक्छु, समीरको र स्वर भयो, सञ्जयको जय गरेर चाहिँ स्वर जय एउटा अर्थ लाग्ने शब्द उत्पन्न सृजना गर्न सक्यौँ। र यसको सम्पूर्ण श्रेय म मिलन बान्तवालाई दिन चाहन्छु। र किनभने उहाँकै प्रेसमा यो छापिएको पुस्तक हो र प्रकाशन चाहिँ को राख्नु म अन्योलमा थिएँ र मैले यो कुरो उहाँसँग सेयर गरेँ र उहाँले भन्नुभयो, सर उसो भए त यहाँबाट एउटा शब्द निकाल्नुपर्छ। नभन्दै उहाँले छोराको नाम मैले बताइसकेपछि उहाँले एउटा नाम, मिठो शब्द, अर्थपूर्ण शब्द निकालिदिनुभयो, स्वरजय। सर यो नाम राख्दा कसो होला? मलाई पनि बडा खुसी लाग्यो। अनि स्वरजय प्रकाशन गरेर राखेको छ। र यही मञ्चबाट 3 छोरा बुहारी, मेरो अर्धाङ्गिनी सबैलाई मुरी धन्यवाद। अनि आगामी दिनमा पनि यही प्रकारको सहयोगको अपेक्षा साँच्दै अब मैले बेसी बोल्ने मैले सोचेको छुइनँ, किनभने हामीले यहाँ कुनै रङ्गारङ्गी कार्यक्रम पनि राखेका छैनौँ। एउटा सरस्वती वन्दना थियो अनि अरू सम्पूर्ण केवल वक्ताहरूले वक्तव्य मात्र दिनुहुन्छ। त्यसले गर्दा नेपाली भारतीय नेपाली गीतकार सङ्घलाई मैले धन्यवाद पनि दिनुपर्छ। उहाँहरू अगावै सरसल्लाह गरेर होइन छोटो वक्तव्य राखेर ताकि
दर्शकहरूलाई बोर नहोस्, लामो अवधिसम्म बोलेर किनभने साहित्य कार्यक्रममा सहभागी हुनुबाट गाह्रो छ, र त्यो अप्ठ्यारोलाई हामीले ध्यानमा राख्दै एकदम छोटकरी मैले यो कार्यक्रम अन्त गर्ने हामीले सरसल्लाह गर्ने कारणले गर्दा मेरो कृतिकारको पक्षबाट राख्नुपर्ने यी दुई शब्द मैले केही भन्न बिराएँ भने, केही गल्ती गरेको छु भने क्षमा माग्दै यति नै म भन्न चाहन्छु। धन्यवाद। उहाँले बोल्ने भनेको कुरा पुस्तकभित्र छन्, किताबभित्र छन्, कतै हाँसेर बोलेका छन्, कतै रोएर बोलेका छन्, कतै खुसीका अभिव्यक्तहरू छन्, कतै मिलाउनाका नासाहरू छन्, जीवनका तमाम पाटाहरू छन्। त्यहाँभित्र एउटा मान्छेले भोगेको आजको यो पुस्तक लोकार्पण समारोहका सभापति महोदय श्रद्धेय पुरण गिरिज्यू, मञ्चमा विराजमान श्रद्धेय पेमा लामा सर, आजको यो गीत सङ्ग्रहका कृतिकार गणेश थापा सर, सुरेन गुरुङ सर, मणिधुन सर, दलसिंह अकेला सर, किरण मोक्तान दाजु र यहाँहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ, किनभने आजको स्थिति कस्तो छ भने सबैको मुखमा मास्क हुन्छ र त्यो मास्कको कारणले हामी यहाँबाट अनुहार निहाल्न सक्दैनौँ। यसकारण यहाँ जति पनि यहाँ उपस्थित हुनुहुन्छ र यहाँलाई म आफ्नो नमस्कार नमन चढाउँदै म दुई शब्द यहाँ राख्न गइरहेको छु। र हर्सिङ मेरो निम्ति यो नयाँ ठाउँ होइन। धेरै अघि कलेज पढ्दाखेरि कलेजको प्रारम्भिक समयमा म यही ठाउँमा बसेर पढेको थिएँ र यसकारण हर्सिङ भन्दा मलाई एउटा त्यो पुरानो दिनहरू याद आउँछ र यसकारण पनि यो हर्सिङको यो कार्यक्रमको बोलावटमा मैले नाइ भन्न सकिनँ र यहाँ चाहिँ मलाई माया गरेर प्रमुख अतिथि रूपमा यहाँ बोलाउनु भयो। यसको निम्ति पनि म विशेष गणेश सरलाई म आफ्नो आभार व्यक्त गर्न चाहन्छु। यो जुन कार्यक्रम छ, अघि नै कमल भाइले भन्नुभयो, एउटा विषम परिस्थितिमा हामी यहाँ भेला भएका छौँ। एउटा मनमा एक प्रकारको दुःख, एक प्रकारको कष्ट, एक प्रकारको भयले हामीलाई सताइरहेको छ र त्यो स्थितिबाट कसरी पार पाउने भन्ने त्यो समस्याले सारा संसारका मानिसहरू एक प्रकारले भयग्रसित छन् र त्यो अवस्थामा आज हामी बाँचिरहेका छौँ। र यस्तो अवस्थामा पनि यसरी भेला भएर सङ्गीतको विषयमा चर्चा गर्नु, गीतको विषयमा चर्चा गर्नु, साहित्यको विषयमा चर्चा गर्नु र जीवनका केही सौन्दर्यहरूलाई केलाउनु यो एउटा ठुलो काम भन्ने मलाई लागेको छ। र सरको यो पुस्तकमा मलाई भूमिका लेख्नु आउनुभयो। सरका गीतहरू, गणेश थापाका गीतहरू के कस्ता छन् भन्ने कुरा मैले यहाँ देखेको छु र मैले उनका गीतहरूमा विशेष पाएको कुरो के हो भन्दा उनका गीतहरू जीवनवादी छन्। जीवनवादी कुन अर्थमा भने हामी धेरै गीतहरू यस्ता देख्छौँ जुन गीतहरूमा वेदना अधिक छन्, जीवनलाई एक प्रकारको नकारात्मक दृष्टिले हेरेका गीतहरू, उदासीका गीतहरू, पीडादायी गीतहरू
र ती गीतहरूले जब हामी सुन्छौँ त्यसका कलात्मक पक्ष पनि छ, तर सोझो अर्थमा चाहिँ हामी कसरी गीतलाई बुझ्छौँ भन्दाखेरि ती गीतहरूले हाम्रा पीडाहरूलाई झल्काउँछ। जीवनमा पीडा मात्र रहेछ भन्ने एउटा दृष्टिकोणको सृजना हुन्छ र हामीसँग चाहिँ यस्ता गीतहरू पनि छन् जुन गीतहरूले हामीलाई जीवनमा केही उल्लास पनि छ, जीवनमा केही सुख पनि छ, जीवनमा केही सौन्दर्य पनि छ, जीवनमा आशा लाग्दा केही कुराहरू पनि छन् भन्ने कुराहरू पनि दर्शाउँछन्। र गणेश थापाका गीतहरूमा यस्ता कुराहरू मैले पाएँ। र उनको एउटा गीत छ, यो अघि पनि यहाँनिर बज्दै थियो, 2 दिनको चोला हो के पो हुने होला हो। अब उनले धेरै अगाडि लेखेका होला नि गीत, तर आजको समयसँग पनि त्यत्तिकै सन्दर्भित छ। 2 दिनको चोला के पो हुने होला, भोलि के हुन्छ हामीलाई केही पनि थाहा छैन, भोलि के हुन्छ हुन्न कसलाई थाहा होला। आज नै गाइरहेको जिन्दगीको गीतलाई 2 दिनको चोला। र जिन्दगीको गीत, अब जिन्दगीको गीत के हो? हामीले आफ्नो जीवनको लक्ष्य हामीलाई के लाग्छ भन्दा पैसा कमाउनु लक्ष्य, यश कमाउनु लक्ष्य, आफ्नो सन्तानलाई माथि पुर्याउनु लक्ष्य, आफ्नो घरमा गाडी होस्, बङ्गला होस्, गाउँमा इज्जत होस्, र त्यो नै हाम्रो लक्ष्य हो। त्यो त साध्य मात्रै हो, साधन मात्र हो। साध्य भन्ने अर्कै कुरा हो र साधनलाई नै हामीले वास्तवमा साध्य मानिरहेका छौँ। र जीवनको जुन लक्ष्य छ, जीवनको जुन उद्देश्य छ, वास्तवमा ती सुखहरू जो हामी बाहिर भनिरहेका छौँ वास्तवमा ती होइनन्। र जो आनन्द, व्यक्तिको जुन मानसिक जुन आनन्द छ, त्यो मानसिक आनन्दको खोजीमा नै आजसम्म हामी लागिरहेका छौँ। र हामीलाई लाग्छ त्यो धनमा त्यो सुख छ, यशमा त्यो सुख छ, वास्तवमा तिनीहरू साधन मात्र हुन् र साध्य भन्ने होइनन्। र अब यहाँनिर जीवनलाई अझै कोट्याउँदै जीवनलाई बुझ्ने क्रममा उनी लेख्छन्, कोही भन्छन् जिन्दगी यो पानी माथिको डुङ्गा हो। पानी माथिको डुङ्गा, कहिले त्यो छाल आउँछ, त्यो छालले कहिले त्यसलाई डुबाउँछ अथवा पल्टाउँछ, अथवा कहिले त्यसमा दुलो पर्छ र पानी भरिएर त्यो डुङ्गा डुब्छ। जिन्दगी पनि त्यस्तै त हो। हिजो खेलिरहेको, हिजो हाँसिरहेको, हिजो गाइरहेको व्यक्ति आज हुँदैन, अथवा हिजो परम ऐश्वर्यमा पुगेको मान्छे आज परम कङ्गाल अवस्थामा पुगेको हामी देखेको छौँ। हिजोको दिनमा जसको खुट्टा ढोक्न हामी लालायत बन्थ्यौँ, उसलाई आज देखेर हामी मुन्डो फर्काउँछौँ, यस्तो स्थिति पनि देखेका छौँ। जसलाई हामी देखेर मुन्डो फर्काउँथ्यौँ, उसलाई आज खुट्टा ढोक्न लालायत भएका यस्ता घटनाहरू पनि हामीले देखेका छौँ। र जिन्दगी कस्तो हो भनेर हामी किटान गरेर भन्न सक्दैनौँ। र यो उनका गीतले भनिरहेको छ। र जे नै भए पनि बाँच्न जान्नेलाई जीवन अति बहुमूल्य छ। यति राम्रो मानव चोला अभावीले पाइन होला, पीर पर्यो भन्दैमा बगाउनु हुन्न आँसुको बिल, आँसुको खोला। र पीर पर्यो भन्दा हाम्रो उखान छ नि, कि दुःख पर्यो भन्दैमा त्यो तोर्सक पूर्ण हुन्न, र सुख पायो भन्दैमा शिर ओछ्याउनु हुन्न, र दुःख पर्यो भन्दैमा हामी यति नै हो जिन्दगी भनेर निराश गर्न हुन्न, र सुख पायो भन्दामा यति नै रहेछ, अब योदेखि म अब अर्को स्थिति आउँदैन, दुःखको स्थिति आउँदैन भन्न पनि हामी सक्दैन। र यो सुख र दुःखको जिन्दगी जुन चाहिँ छ, सुख र दुःख बिचको जुन चाहिँ जिन्दगी छ, त्यसलाई बुझेर एउटा सम्यक जीवन बाँचौँ भन्ने आग्रह हामी गणेश थापाका गीतहरूमा पाउँछौँ। र त्यो आग्रह घरिघरि उनले आफ्ना गीतहरूमा गरेका छन्। अनेक थरीका गीतहरू छन् उनका। अघि कमल भाइले पनि भन्नुभयो, हाम्रा सुरेन सरले पनि भन्नुभयो, र गीत अनेक थरीका छन्। उनका गीतहरूमा माया प्रीतिका कुराहरू पनि छन्। एउटा उमेर भएकालाई त्यो गीत मनपर्छ। हाम्रो जीवनमा नौरस छ भनेर भनिन्छ।
विभिन्न रसहरू, कतिलाई कुन रस मनपर्छ, कतिलाई कुन रस मनपर्छ र सबै थरीका रसले परिपूर्ण भएका गीतहरू हुनुपर्छ हाम्रो समाजमा पनि। हाम्रो विशेष गरी हाम्रा गीतहरू बढी प्रेमका गीतहरू छन् र प्रेमका गीतहरू किन यसरी लेखिन्छन् भन्दा एक ठाउँ जसले छले अलिकति के भन्नुभयो भन्दा एउटा समयमा जब नेपालमा गीतहरू रेडियो नेपालमा बोलाइँदाखेरि त्यहाँनिर रेकर्डिङ गर्दाखेरि अलिकति सामाजिक गीतहरू, सामाजिक जागरणका गीतहरू त्यहाँनिर लगेर गयो भने त्यो गीतलाई त्यहाँनिर रेकर्डिङ गर्न दिइँदैन र त्यो राजनीतिक कारणले गर्दा नेपालमा धेरै मात्रामा प्रेमका गीतहरू नै लेखे र त्यहीलाई नै त्यसकै प्रभाव हो कि आजसम्म पनि हामी प्रेमका गीतहरू बढी गाइरहेका छौँ र प्रेम मात्रै त एउटा रस त होइन जिन्दगीमा, जिन्दगीका विविध रसहरू छन् र ती रसहरूका गीतहरू पनि जति बढी सृजना हुन्छन् त्यति त्यो समाजले त्यसलाई ग्रहण गर्छ। किनभने एउटा व्यक्ति त सधैँभरि प्रेममा त डुबिरहने होइन। हाम्रो एउटै जिन्दगी, एउटा दिनभरिको जिन्दगीलाई हेरौँ, बिहानदेखिको बेलुकी समयको जिन्दगीलाई हेरौँ, त्यो जीवनमा हामी विभिन्न किसिमका भावनाहरू, विभिन्न किसिमका भावहरू त्यो घरिघरि आइरहेका देख्छौँ। बिहान सुख छ अरे हामीले घाम देख्यौँ, उदाइरहेको घाम देख्यौँ, हामीलाई हाम्रो मनमा एक प्रकारको उत्साहले भरियो। अलिकति पछि हामीले के समाचार सुन्यौँ, फेरि हाम्रो मन दुःखले भरियो। विभिन्न किसिमका पीडाहरू हाम्रो जीवनमा पनि हुन्छन्, घर परिवारमा विभिन्न किसिमका कुराहरू हुन्छन्। ती कुराहरूले हामीलाई विभिन्न प्रकारका भावहरू जगाउँदै जान्छ र त्यो भावहरू यदि हामीले हेर्न सक्यौँ भने एउटा एक दिनभरिमा विभिन्न किसिमका भावहरू हाम्रो मनमा आइरहेका हुन्छन् र ती गीतहरू त्यस्तै प्रकारका भएदेखि हामीलाई ती क्षणहरूमा, उदासीका क्षणहरूमा, विदाका क्षणहरूमा अथवा उत्साहका क्षणहरूमा पनि, किनभने हामी बढी के छौँ भन्दा भाव छौँ, भावनाले हामी बढी के गर्छौँ भन्दा हामीले निर्णय लिन्छौँ र यस्तो स्थितिहरूमा हामीलाई जोगाउने हाम्रा गीतहरू त हुन्, हाम्रा साहित्यहरू त हुन् र ती साहित्यहरूले नै हामीलाई वास्तवमा एउटा जीवन बाँच्ने एक प्रकारको दृष्टिकोण डेभलप गर्ने शक्ति दिन्छ र त्यो शक्ति दिने गीतहरू पनि हाम्रोमा भएदेखि हामीले हाम्रो जीवनलाई एउटा नयाँ दृष्टिकोणमा बाँच्न सक्छौँ, नयाँ दृष्टिकोण हामी दिन सक्छौँ। दृष्टिकोण भन्दा के हो भन्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि जस्तो एउटा म उदाहरण दिन्छु। एउटा तपाईँहरूले सुन्नुभएको छ लाफिङ बुद्धको कुरा, होइन? एउटा लाफिङ बुद्ध, अब सबै 3 जना लाफिङ बुद्धमा 2 जना लाफिङ बुद्ध चाहिँ मरिसकेका थिए र अब त्यो लाफिङ बुद्ध जहाँ पनि हाँसिरहने, हँसाइरहने, अब पेमासा जस्तो सबै हँसाइरहने र एउटा दिन एउटा गाउँको मान्छेले सोच्छ अब यो मान्छेको हाँसो चाहिँ बन्द गर्नुपर्छ, साह्रै बेसी हाँस्छ, हामी दुःखी छौँ, ऊ त हाँसिरहेको छ, दुःखमा पनि हाँस्छ, सुखमा पनि हाँस्छ, प्रत्येक कुरामा हाँसिरहेको हुन्छ, कहिले पनि दुःख नै मान्दैन र उसको चाहिँ एउटा सेतो घोडा थियो र त्यो सेतो घोडालाई अब यसलाई हामीले चोरिदिउँ भने अब उसको हाँसो चाहिँ बन्द हुन्छ र गाउँकाहरूले त्यो सेतो घोडालाई त्यो राति सुतेको बेला चोरेर कतै अन्त्य ठाउँ लुकाइदियो र अब भोलिपल्ट मानिसहरू गए, अब आज चाहिँ रुइरहेको छ लाफिङ बुद्ध, उसको त्यो रुवाई चाहिँ हेर्नुपर्छ, सधैँ हाँस्छ, हामी त दुःखी छौँ, आज हाम्रो जस्तो दुःख छ उसको पनि त्यस्तै दुःख हेर्नुपर्छ। तर लाफिङ बुद्ध चाहिँ नाचिरहेको, ईश्वरलाई धन्यवाद दिँदै नाचिरहेको। र अब उनीहरूले सोधे कि तपाईँको त्यो घोडा हराएको भनेर सुन्यौँ, त्यति राम्रो घोडा थियो, सेतो घोडा, त्यो घोडामा चढेर तपाईँ यता जानुहुन्थ्यो, उता जानुहुन्थ्यो, तपाईँलाई त एकदम दुःखी हुनुपर्ने, त तपाईँ त एकदम सुखी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। र लाफिङ बुद्धले के भन्दै भन्दा
होइन, म ईश्वरलाई धन्यवाद दिइरहेको छु। किनभने यदि त्यो घोडामा भएदेखि त्यो घोडा सँगसँगै म पनि त हराउने थिएँ। त्यो घोडा मात्रै हरायो, ईश्वरले मलाई बचाए। यसकारण म ईश्वरलाई धन्यवाद दिइरहेको छु। र जीवनको त्यो एउटा पोजिटिभ दृष्टिकोण हाम्रोमा हुनुपर्ने हो र त्यो पोजिटिभ दृष्टिकोणले नै हाम्रो जीवन उल्लासमय बन्छ र त्यो पोजिटिभ दृष्टिकोण हाम्रा गणेश सरका गीतहरूले हामीलाई दिइरहेका छन्। र यस्ता गीतहरू हाम्रो समाजमा, हाम्रो साहित्यमा अझै आओस्। गणेश सरका गीतहरू अझै यस्ता गीतहरू अझै आउन्, उनका लेखन नरोकियोस्, अनवरत उनका सृजनाहरू हामी पाइरहौँ भन्ने कामना गर्दै र यहाँको सबैलाई आफ्नो धन्यवाद व्यक्त गर्दै म आफ्नो प्रमुख अतिथिको सम्भाषण यही नै समाप्त गर्न चाहन्छु। धन्यवाद। लोकार्पण समारोहका प्रमुख अतिथि श्री कबीर बस्नेतज्यू, साथै आजका विशिष्ट अतिथि श्री पेमा लामाज्यू, जसको उपस्थितिले आजको यो माहौल समारोहले शोभायमान बनाइदिनु भएको छ। भारतीय नेपाली गीतकार सङ्घ भारतीय गीतकार सङ्घलाई धन्य तुल्याउनु भएको छ। उहाँप्रति हामी आभार प्रकट गर्दछौँ। भारतीय नेपाली गीतकार सङ्घले जन्म लिएपछि प्रथम कार्य गरेको नै आजको लोकार्पण कार्य हो, जसलाई अघिबाट नै हाम्रा प्रमुख भाइले भन्नुभयो। श्री गणेश थापा कृत आशा गीती सङ्घको आज विधिवत विमोचन पनि भयो। हाम्रो एउटा ठुलो सपना थियो गीतकार सङ्घको, हामीले यसको केही अंशमा भार निभायौँ। श्री गणेश थापाज्यू एक स्थापित गीतकार हुनुहुन्छ। उहाँ जस्ता गीतकार हाम्रो भारतीय नेपाली गीतकार सङ्घमा संलग्न हुनुहुन्छ, यो हाम्रो निम्ति गर्वको कुरा हो। आज यो हर्षिङ सार्वजनिक भवन पनि भारतीय नेपाली गीतकार सङ्घको इतिहासमा याद गर्ने रहन्छ। किनभने प्रथम कार्यक्रम हामीले यहाँ नै आयोजन गरेको साहित्य तथा सङ्गीत अनुरागी दर्शक वृन्दलाई जन्म लिनुको, यस सङ्घले जन्म लिनुको बाध्यता के छ, त्यसको म एक छोटकरीमा भन्न चाहन्छु। हाम्रा गीतकारहरू ओझेलमा परेका छन्, सधैँ नै ओझेलमा पर्ने गर्छन्। यसैले यस सङ्घद्वारा गीतकारहरूलाई प्रत्यक्ष दर्शक तथा श्रोताहरू सामु उभ्याउनु हाम्रो लक्ष्य हो। यस मञ्चद्वारा सामूहिक आवाज उठाएर गीतकारले पाउनुपर्ने सहुलियतहरू हासिल गर्नु हाम्रो अर्को लक्ष्य हो। भारतीय गीतकार सङ्घले 3वटा हतियारहरू बोकेर हिँडेका छन्। ती के हुन् भने उदारता, इमानदारिता र पारदर्शिता। यी 3वटा हतियार हामीले बोकेर हिँडेका छौँ। हामी निर्धक्क छौँ, किनभने हामी उदार छौँ, हामी इमानदार छौँ, हामी पारदर्शी कुराहरू पारदर्शी छौँ। यसैले यस सङ्घको उत्थानको निम्ति हामी लागि परेका छौँ। भारतभरि छरिएर बसेका गीतकारहरूलाई एउटै छातामा ल्याउने भारतीय नेपाली गीतकार सङ्घको उद्देश्य हो। जो कोही पनि तपाईँहरू हाम्रो यस गीतकार सङ्घमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूलाई हार्दिक स्वागत जनाउँछु। श्री गणेश थापाज्यू
कृतिकार एकछिन भन्नुहोस्, उहाँ व्यक्तिलाई मात्रै हेर्नुहोस्, उहाँ सरल सोझो उदार हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। उहाँ जस्तै सबै हाम्रा सदस्यहरू जति छन् सबै उहाँ जस्तै इमान्दार सरल सोझो हुनेछन्। र म हाम्रा आजको अध्यक्षको हैसियतले म मेरा आफ्ना गीतकार सङ्घका सदस्यहरूलाई यहाँ एकछिन मञ्चमा बोलाउन निम्ति भन्न चाहन्छु। म उहाँहरू कृपया यहाँ आइदिनु होला। श्री दलसिंह अकेला सर, मणिराई सर, धीरज निशाका, सब गीतकारहरू हुनुहुन्छ। सुरेन गुरुङ सर, हाम्रो सुरेन बिहारी सर भाइ, अनि पेमा गुरुङ, जीवन तामाङ जिम्बा भाइ, अनि कमल देवी भाइ। हाम्रा एकदमै सक्रिय गीतकार चाहिँ धेरै भाग लिएर बस्नुभएको बहिनी सुश्री सबिता सन्तन, उहाँ पनि हुनुहुन्छ। हामीसँग धेरै राम्रा गीतकारहरू छन्। हामीले भविष्यमा के गर्न सक्छौँ भन्ने विश्वास छ, किनभने आजका गीतकार छन् गणेश थापाजी पनि हामीसँगै हुनुहुन्छ। हाम्रो गीतकार सङ्घका सदस्य कार्यक्रम सदस्य हुनुहुन्छ। हामीसित यस्ता नाम चलेका व्यक्तिहरू धेरै छन्। हाम्रो हातमा गीतकार सङ्घको शिरमा हात राखिदिने हाम्रा डाक्टर जसुन्जेल प्यासी सर, नन्दा हाकिम सर, कृष्ण प्रधानज्यू हुनुहुन्छ। यस्ता अनेकौँ छन्। र तपाईँहरू पनि हाम्रो सङ्घमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूलाई पनि हामी स्वागत जनाउँदछौँ। विशेष हाम्रो गणेश सरलाई फेरि पनि मुरी बधाई दिन चाहन्छु, किनभने एउटा किताब निकाल्नु, एउटा फलामको चिउरा चपाउनु भनेर आफैले अनुभव गर्नुभएकोले उहाँले भन्नुभयो। यसैले उहाँलाई एकदमै हाम्रो सङ्घको तर्फबाट, उहाँ सङ्घभित्रै हुनुहुन्छ तर उहाँलाई हाम्रो सङ्घको तर्फबाट मुरी धन्यवाद बधाई दिन चाहन्छु। अन्तमा एउटै कुरो भन्न चाहन्छु कि गणेश सर, तपाईँको दोस्रो सङ्कलनको प्रतीक्षामा गोर्खा हाम्रा भारतीय नेपाली गीतकार छन्, सधैँ अपेक्षामा रहनेछ तपाईँलाई एकदमै तपाईँको गीतको दोस्रो सङ्ग्रह हामी यहीँ फेरि विमोचन गर्छौँ। किनभने हजुरहरू दर्शकहरू जति पनि आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमलाई ठुलो टेवा मिल्यो तपाईँहरूको उपस्थितिले, र तपाईँहरूलाई यति भने तपाईँहरूलाई बिदा दिन चाहन्छु। र हाम्रा गीतकार, हाम्रा सदस्यहरूको निम्ति एकपल्ट थप्पडीमा शारीरिक दूरीलाई पनि अलिकति कायम राख्ने, यति राम्रो काम गरे बापत हामी काम गर्ने मान्छेलाई शाबास भन्छौँ, बधाई भन्छौँ, हात मिलाउँछौँ, अङ्गालो मार्छौँ, आफ्नो हार्दिकता यसरी प्रकट गर्छौँ। आज गणेश थापा सरले यो जुन काम गर्नुभएको छ त्यसको निम्ति यो शाबास भन्ने बेला, यो बधाई भन्ने बेला, यो हार्दिकता बाँड्ने बेला आएको छ। र यहाँहरूलाई क्रमैसँगले आएर आदरणीय कला अर्पण गरिदिन हुन म निवेदन गर्दछु। त्योभन्दा अगाडि एउटा खुसीको खबर म सुनाउन चाहन्छु। गणेशले मलाई अघि नै भनिदिनुहोस् है भन्नुहुँदै थियो। मास्क खोल्ने बेला आउँदैछ, बाहिर
कार्यक्रम सिद्धिएको छैन। यो घटा अर्पणपछि धन्यवाद ज्ञापनको रहेको छ। त्यतिन्जेल यहाँको घटा अर्पण गरेर पुनः आफ्नो स्थानमा गएपछि म अनुरोध गर्दछु। अब हामी यहाँको धेरै समय लिँदै छैनौँ। हामी घटा अर्पण सकेपछि धन्यवाद ज्ञापन गरेर कार्यक्रम समापन गर्नेछौँ। त्यतिन्जेलसम्म यहाँहरूको धैर्य कायम रहोस् भन्ने आग्रह गर्दछु। गर्व लाग्छ, खुसी लाग्छ कि म भेट्छु नि तपाईँलाई, एकदमै गर्व लाग्छ ल। एकदमै म चाहिँ आत्माबाट एकदम तपाईँलाई एकदम गर्वित छु। छोरी चाहिँ हाम्रोले ल। यहाँहरूलाई सानो बिन्ती कृपया नगइदिनु होला। अब धेरै भनेको 5 मिनट समय हामी लिन्छौँ। धन्यवाद ज्ञापनको कार्यक्रम छ। धन्यवाद ज्ञापन सकेपछि हामी कार्यक्रम समापन गर्नेछौँ। त्यसपछि हामी भोजन ग्रहण गरेर आफ्नो बाटो लाग्नेछौँ। त्यतिन्जेलसम्म यहाँहरूले हाम्रो यो अनुरोधलाई सम्मान गर्नुहुन्छ भन्ने आशा राखेको छु। आजको यो दिन हाम्रो निम्ति सार्थक रह्यो। हामीले एउटा सृजनशील व्यक्तिको निम्ति समय दिन पायौँ। केही नगरी पनि दिन त बित्यो नै, तर सधैँ बितिरहने त्यो बेला भन्दा आज छुट्टै एउटा विशेषता बोकेको दिन। हामी धेरै पछि फेरि एकपल्ट सबैसँग नजिक हुन पाएका छौँ, भलाकुसारी गर्न पाएका छौँ, हिमसिम गर्ने मौका पाएका छौँ। त्यसैले पनि यो दिनको महत्त्व लागिरहेको छ। र अब खदाहरूको कार्यक्रम अन्तमा पुगिसकेको छ। जुस कि जुसहरू ल्याइदिएछ नि त खाए नि अब कार्यक्रमको अन्तमा धन्यवाद ज्ञापन रहेको छ। भारतीय नेपाली विकास सङ्घको पक्षमा धन्यवाद ज्ञापन गर्नको निम्ति सङ्घका उपाध्यक्ष गीतकार श्री मणिलाई फुललाई म मञ्चमा सर्वप्रथम धेरै धेरै धन्यवाद। तपाईँहरू आज
यो अडिटोरियममा तपाईँहरू रहेर हामीलाई प्रोत्साहन प्रदान गर्नुभएकोमा तपाईँहरू अडियन्समा बस्ने जति पनि महानुभावहरू हुनुहुन्छ सर्वप्रथम तपाईँहरूलाई नै म बहुत धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको एउटा शौर्य र गरिमा बढाउनु भएको छ तपाईँहरूले, अनि तपाईँलाई बहुत धन्यवाद दिँदै म अब आफ्नो क्रम मुताबिक आफ्नो धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सर्वप्रथम यो हाम्रो जुन चाहिँ मञ्च छ भारतीय नेपाली गीतकार सङ्घ, यसको मञ्च तयार गर्नु र आजको यो स्टुडियोलाई राम्रोसित तयार गरिदिनु हुने, यो मञ्चलाई सुनमा सुगन्ध थपिदिनु हुने हाम्रा गीतकार सङ्कलनकर्ता आजको कृतिकार हाम्रा गणेश थापाज्यूलाई धेरै धेरै धन्यवाद छ। उसरी नै अब आफ्नो आसनमा आफ्नो भूमिका वहन गर्ने हाम्रा सभापति पुरनगिरीज्यू गीतकार, उहाँलाई धन्यवाद छ। प्रमुख अतिथि प्राध्यापक कवीर बस्नेज्यूलाई धन्यवाद छ, जसले आफ्नो सान्दर्भिक भाषण साथै उहाँले आफ्ना समयलाई यहाँनिर हामीलाई खर्च गरेर र गणेश सरको कृतिमाथि आफ्ना बहुमूल्य कृतिमाथि आफ्ना भावना प्रस्तुत गर्नुभएकोमा उहाँलाई बधाई साथै धन्यवाद गर्न चाहन्छु। अनि हाम्रा अन्य आदरणीयहरूमा पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उसरी नै सभापति पुरनगिरी जो गीतकारका रूपमा हुनुहुन्छ, सदैव उहाँलाई पनि बहुत धन्यवाद दिन चाहन्छु। र यो जुन चाहिँ गीतकार सङ्घ आज भारतीय गीतकार सङ्घको सृजना भएको छ, यो पुरनगिरीकै सोचाइ विचारबाट नै यो सृजना भएको सङ्घ हो। उहाँप्रति हामी हार्दिक बधाई, हामी कृतज्ञ छौँ। उसरी नै हामी आजको यस प्रमुख अतिथिको क्रममा हाम्रा गायक पेमा लामा सरलाई अथवा हाम्रो व्यक्तिगत दाजुलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रा जति पनि आजको यस उपस्थित हुनुभएका हाम्रा धेरै धेरै हाम्रा हेर्दैछु मैले अझै दाजु, हाम्रा सरहरू, अन्य धेरै तपाईँहरू सामाजिक व्यक्तित्वहरू, तपाईँहरू यहाँ धेरै राम्रा प्रतिभाशाली व्यक्तित्वहरू देख्दैछु मैले, र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यसरी नै मेरो धन्यवादको कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। र यस कार्यक्रमको आजको यस गरिमा बढाउनमा तपाईँहरूको ठुलो हात छ, र आजको यस कार्यक्रम सभापतिको अनुमति लिएर हाम्रो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।